पदमुक्त गर्नुका पछाडि कारणहरू त हुन्छ नि त हैन, केही आधारहरू त हुन्छन्। राजनीतिक प्रतिशोध अथवा गुट बाहेक अरू अरू केही पनि देखिएन। त्यो त मैले हिजो पनि भने, यो विवादको एउटा असली चाहिँ बहाना चाहिँ भयो भन्ने लाग्छ मलाई, असली बहाना भयो। त्यसकारणले त्यसैमा टेकेर चाहिँ अहिले यो चाहिँ निर्णय भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। मुख्यमन्त्रीले कसैबाट आएको निर्देशनलाई पालना मात्र गर्नुभयो कि उहाँसँग त्यो अरू खालको त्यस्तो खालको पावर थियो र यहाँलाई मुक्त गर्नुभयो? जुन खालको एउटा नेतृत्व सरकारको नेतृत्व गर्नु पर्थ्यो त्यो चाहिँ निर्वाह गर्न नसकेकै महसुस मलाई पनि भइरहेको छ। प्रदेश सरकारको नाताले, प्रदेश सरकारको प्रमुखको नाताले उहाँले गर्व गर्ने काम चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाटै भइरहेको थियो। म दाबी गर्छु यो कुरा, म दाबी के गर्छु भने उहाँले गर्व गर्नुपर्ने अथवा प्रदेश सरकारले गर्व गर्नुपर्ने काम चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट। 14 गते लगभग 10-11 देखि 2 बजेको बिचको इन्सिडेन्ट भनौँ, यो एउटा घटनाक्रम चलिरहँदा त्यो दिन यहाँ मन्त्रालयकै काम विशेषले काठमाडौँ जानुभएको थियो। काठमाडौँमा यहाँलाई सूचना आइसकेपछि यो घटनाक्रम, त्यो दिनको घटनाक्रम सरस्वती आम दर्शकलाई बुझ्ने गरेर कस्तो कस्तो खालको अगाडि पूर्व सङ्केतहरू आए अनि कसरी जानकारी पाउनुभयो, दर्शकलाई बताइदिनुहोस् न। मैले के एउटा चाहिँ सूचना अथवा जानकारी गराउँछु भने यहाँले सोध्नुभयो जस्तो सरकारका मान्छेहरू भिडभाड गर्ने, जुलुस गर्ने र जनतालाई, नागरिकलाई भड्काउने, उत्तेजित गर्ने, यो हो हाम्रो जिम्मेवारी। यदि उहाँले आफैले स्वविवेकले निर्णय गर्न सक्ने त्यो चाहिँ थियो भने उहाँले मलाई नैतिक रूपले मैले अघि जुन भने तपाईँलाई म यसरी पदमुक्त गर्दैछु, अथवा काङ्ग्रेससँग अथवा राजपाका दुईजना उहाँ पनि मान्नेहरू हुन्छ, यो जमघट बनाएर अथवा यो समीकरण गरेर तपाईँहरू पनि कतै सरकारको समीकरणको तयारीमा पनि हुनुहुन्छ कि? दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढीको विशेष बहसमा हुनुहुन्छ। यो विशेष बहसको बुलन्द बहस हाम्रो नयाँ श्रृङ्खला हो र केही महिनादेखि हामीले यो श्रृङ्खलालाई निरन्तरता दिइरहेका छौँ। पछिल्लो समय नेपाली राजनीतिक वृत्त तातिरहेका बेलामा जसरी केन्द्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि यसको असर प्रदेश सरकारमा पनि पर्न गइरहेको छ। यी घटनाक्रमहरूलाई जोडिरहँदा सुदूरपश्चिम प्रदेश सरकार पनि अछुतो हुन सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारमा भौतिक पूर्वाधार तथा विकास मन्त्री पठान सिंह बोहरा केही दिन अगाडि पौष 14 गते मुख्यमन्त्रीले उहाँलाई बर्खास्त गर्नुभएको छ। यो सामाजिक सञ्जालमा यी कुराहरू पछिल्लो समय भाइरल बनिरहेका छन् अथवा टिका टिप्पणी पनि हुने क्रम जारी रहेको छ। कार्य सम्पादनका हिसाबले 7वटै प्रदेशका भौतिक मन्त्रालयहरूमा सबैभन्दा अग्रस्थानमा रहेको सुदूरपश्चिम प्रदेश सरकारको यो भौतिक तथा पूर्वाधार मन्त्रालयमा बिना कारण पठान सिंह बोहरालाई किन पदमुक्त गरियो भनेर यति बेला सुदूरपश्चिमको राजनीतिक वृत्त अथवा राजनीतिमा चासो राख्नेहरूले अझ यसलाई नजिकबाट निहालिरहेका छन्। आज पदमुक्त गरिएका पठान सिंह बोहरासँग हामी विशेष छलफलमा जोडिएका छौँ। किन पदमुक्त गरियो र के खालका यस्ता खालका जो घटनाक्रमहरू जोडिएर उहाँ पदमुक्त हुनुभयो र आगामी योजना के छ यसबारेमा छलफल गर्नेछु। ढिला नगरी उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पछिल्लो समय बहाली हुँदै गर्दाखेरि मिडियामा व्यस्त नभएको मान्छे अहिले चाहिँ यहाँ व्यस्त हुनुभयो। यो जब हाम्रो माननीय मुख्यमन्त्रीज्यूले यो महिनाको अस्ति 14 गते मलाई मेरो जिम्मेवारीबाट पदमुक्त गर्नुभयो, त्यस पछाडि अझ अहिले खास गरिकन मिडियाका साथीहरूसँग यहाँहरूसँग धेरै अब सोधिरहनु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ। मलाई बाहिरबाट पनि नागरिकहरूले, शुभचिन्तकहरूले निकै एउटा कौतूहलताका साथ, एउटा जिज्ञासाका साथ किन कसरी के भएको हो भनेर चाहिँ एउटा अफसोस आश्चर्यजनक ढङ्गले एउटा चाहिँ जिज्ञासा राखिराख्नु भएको छ। त्यसैले मेरो अहिले फोन सम्पर्क यति धेरै भइराखेको छ, म एकदमै अरू कुनै काम कुराहरूतिर मेरो त्यो फुर्सद नै भइराखेको छैन। केवल चाहिँ सम्पर्क यस्तो कुराकानीहरू र मिडियाकर्मी साथीहरूसँग धेरै मेरो चाहिँ सम्पर्क भइरहेको छ।
अहिले यसरी नै चलिरहेको छ। मान्यज्यू, यस्तो खालको इन्सिडेन्ट तपाईँले आफ्नो कार्यकालमा भइहाल्ला भनेर सोच्नु भएको थियो अथवा पूर्व सङ्केत केही थियो कि यो अकस्मात भएको घटना हो? अब एक किसिमले यो अकस्मात पनि हो होइन, किन भन्दाखेरि एउटा क्याबिनेटको मन्त्री आफ्नो काममा अगाडि बढिराखेको, काममा लागिराखेको र म त्यसरी काम पनि गरिराखेको अवस्थामा कुनै एउटा सङ्केत, कुनै सूचना, कुनै त्यसको एउटा अग्रिम सङ्केत हुन्छ नि, त्यस्तो कुनै सङ्केत बिना मलाई जसरी एउटा आकस्मिक रूपले मलाई पदमुक्त गर्ने कुरा मैले मिडिया मार्फत जानकारी पाएँ, यो मेरा लागि एउटा यो आश्चर्यजनक ढङ्गको होइन, एउटा आकस्मिक ढङ्गको जुन चाहिँ सूचना प्राप्त भयो, यो चाहिँ एक किसिमले भन्यो भने अब यो के न के कसरी भयो भन्ने एउटा चाहिँ त्यो कौतूहल त रहिरह्यो होइन, त्यो रह्यो। अब त्योभन्दा अगाडि तपाईँले जस्तो त्यस्तो पहिला पनि केही होइन देखि अथवा अहिले नै यो खटपट के भयो भन्ने विषयमा त अब मलाई खास गरिकन काममा त धेरै त्यस्तो गाह्रो साँगरो चाहिँ केही पनि भएन। मैले एउटा राम्रोसँग चाहिँ कार्य सम्पादन गरिराखेको अवस्था हो, कहीँ कतै त्यस्तो अप्ठ्यारो पनि भएन। सामान्य अब कति बेला त्यस्तो केही कुरामा छलफल अथवा वादविवादहरू अथवा यसरी गरौँ उसरी गरौँ भन्ने त्यो सामान्य नै ठाउँ, त्यसलाई मैले त्यसलाई पनि धेरै चाहिँ ठुलो मैले मानेको छैन। तर एउटा जुन पार्टीभित्रको जुन एउटा वादविवादहरू सुरुदेखि हुँदै आएको अथवा चाहिँ खेमाका हिसाबले आदि इत्यादि विचार समूहका हिसाबले जुन ढङ्गको चाहिँ थियो, त्यो हिसाबले मलाई चाहिँ काम गर्ने सिलसिलामा धेरै पछाडिबाट विभिन्न खालको चाहिँ एउटा तनाव दिने अथवा टर्चर गर्ने अथवा विभिन्न खालको चाहिँ केही कमी कमजोरी भेटिन्छ कि भनेर यस्तो खालको चाहिँ कुराहरू मैले पनि त्यो पाइरहेको थिएँ होइन। तर त्यस्तो कहीँ कसैले पनि कहीँ कतैबाट पनि भेटाउनु भएन, मेरो मेरो कमजोरी भेटाउन सक्नु भएन होइन, कमजोरी भेटाउन सक्नु भएन। अब अहिले जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको चाहिँ जुन विवाद हो, यो विवादको एउटा असली चाहिँ बहाना चाहिँ भयो भन्ने लाग्छ मलाई, असली बहाना भयो। त्यसकारणले त्यसैमा टेकेर चाहिँ अहिले यो चाहिँ निर्णय भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा अब मुख्यमन्त्रीले मन्त्रीलाई पदमुक्त गर्न सक्ने भन्ने त अब संविधानमै व्यवस्था छ, ठिकै छ। तर पदमुक्त गर्नुका पछाडि कारणहरू त हुन्छ नि त होइन, केही आधारहरू त हुन्छन्। राजनीतिक प्रतिशोध अथवा गुट बाहेक अरू केही पनि देखिएन। त्यो त मैले हिजो पनि भने मिडियाका साथीहरूसँग कि म एउटा चाहिँ चरित्रमा मेरो कहीँ कमजोरी थियो कि अथवा मेरो चाहिँ कुनै अनियमितताहरू थियो कि मन्त्रालयभित्र काम गर्दाखेरि चाहिँ अलिकति नराम्रो कामहरू गरेको थिएँ कि अथवा चाहिँ भनौँ न भ्रष्टाचार अनाचार अथवा अरू कुनै पनि त्यस्तो खालको कुराहरू केही पनि थिएन र मेरो दाबी छैन पनि होइन, मैले खुल्ला भन्छु, सार्वजनिक रूपले भन्छु। जुन दिन 14 गते लगभग 10-11 देखि 2 बजेको बिचको इन्सिडेन्ट भनौँ, यो एउटा घटनाक्रम चलिरहँदा त्यो दिन यहाँ मन्त्रालयकै काम विशेषले काठमाडौँ जानुभएको थियो। काठमाडौँमा यहाँलाई सूचना आइसकेपछि यो घटनाक्रम, त्यो दिनको घटनाक्रम सरस्वती आम दर्शकलाई बुझ्ने गरेर कस्तो कस्तो खालको अगाडि पूर्व सङ्केतहरू आए अनि कसरी जानकारी पाउनुभयो, दर्शकलाई बताइदिनुहोस् न। मैले के एउटा चाहिँ सूचना अथवा जानकारी गराउँछु भने यहाँले सोध्नुभयो जस्तो, अब बिहान त्यो दिनको बिहान 14 गतेको बिहान माननीय मुख्यमन्त्रीसँग पनि सम्पर्क भएको छ होइन, कहाँ हुनुहुन्छ के कहिले फर्किनु, अब त्यो त नियमित हाम्रो सम्पर्क भइरहेको थियो, कहिले फर्किनु भयो कि त्यतै हुनुहुन्छ भनेर चाहिँ सोध्नु भएको थियो। म यतै छु, काम भएको छैन, म काममै चाहिँ लागिरहेको छु। हाम्रो अब मन्त्रालयको सचिव पनि सँगै हुनुहुन्छ। हामीले चाहिँ यो बजेटका निम्ति सशर्तको जुन योजनाहरू हामीलाई हस्तान्तरण गरेको छ सङ्घीय सरकारले, ती योजनाहरूमा थप बजेटको व्यवस्थापनका निम्ति
अर्थमन्त्रीज्यूसँग चाहिँ भेट्नुपर्नेछ, कुरा गर्नुपर्नेछ, यो विषयमा छलफल गर्नुपर्नेछ। हामीले मन्त्रालयलाई डकुमेन्ट्सहरू चाहिँ नि तयार गरेर ल्याएको छौँ, त्यो बुझाउनु पर्नेछ र त्यो चाहिँ के अरे यो समय चाहिँ मिलिरहेको छैन र त्यसैको काममा छौँ भन्ने किसिमको कुराहरू भयो। र राजनीतिक ढङ्गले पनि के कसो भइरहेको छ त भन्ने कुराहरू गर्नु। कति बजेको कुरा हो त्यो? बिहान 8:30 अथवा 9 त्यस्तै होला, जस मलाई ठ्याक्कै यकिन भएन, जस बिहानकै बेला हो, समय हो। र अब राजनीतिको बारेमा पनि त्यति धेरै लामो कुरा भएन, सामान्य खालको कुराहरू भयो। अब त्यस पछाडि त्यो सामान्य ढङ्गले भएको कुरा पछि चाहिँ 2-2.5 घन्टा पछि मैले त्यो जानकारी पाएँ, मिडियाबाट जानकारी पाउँछु। तर त्यति बेलै मुख्यमन्त्रीजीले भन्नुभएको भए, सङ्केत गर्नुभएको भए एउटा अर्को कुरा केही हुन्थ्यो होला होइन। मैले राजीनामै पनि, तपाईँ राजीनामा दिनुहोस् न, म यो निष्कर्षमा पुगेँ, मलाई यो बाध्यता भयो अथवा यो कारणले भन्दा पनि भइहाल्थ्यो भन्ने मात्रै हो मेरो, अहिले अरू केही पनि छैन। औपचारिकमा म आफै नै तपाईँले बाध्यता गराएपछि म राजीनामा दिन्छु भन्ने तपाईँ म कुनै त्यस्तो खालको चिप्किरहनका लागि अन्य चाहिँ प्रयासहरू गर्ने, अरू कुराहरू गर्ने, अरू कुरा गर्ने केही पनि गर्नेवाला थिएन र मेरो त्यो चाहिँ त्यो नेचर पनि होइन। म त्यसो गर्ने थिएन। म तपाईँ राजीनामा लेखेर दिनुहोस् कि या के गरौँ, म त यो निष्कर्षमा पुगेँ भनिसकेपछि मैले त्यो गर्थेँ होला होइन। त्यस्तो कुनै पनि केही पनि भन्नु, सङ्केतै गर्नु भएन। म त यसो गर्दैछु अथवा यो निष्कर्षमा अथवा यहाँको धनगढीको चाहिँ नि सुदूरपश्चिमको चाहिँ हाम्रो सरकारको अवस्था यस्तो छ, म यस्तो गर्दैछु भन्ने खालको कुनै पनि भन्नु। यो कुराहरूलाई यहाँनिर जोडिरहँदा मुख्यमन्त्री पछिल्लो समय आम पब्लिकले के दाबी गरिरहेका छन् भने जति पनि देशका 7वटा प्रदेश सरकारमा सुदूरपश्चिमको मुख्यमन्त्री सबैभन्दा कमजोर र सबैभन्दा अस्ति प्रतिपक्षी दलका नेताहरूले पनि यहाँ आएर कुरा राख्नु भएको छ। पब्लिकमा मिडियामा पनि त्यो कुरा आउँछ। सबैभन्दा कमजोर मुख्यमन्त्री सुदूरपश्चिम प्रदेश सरकारले पाएर यहाँ जसरी सङ्घीयताको आभास आम पब्लिकले पाउनु पर्थ्यो त्यस्तो भएन भन्ने कुराहरू आम पब्लिकमा आइरहेको कुरा हो। मैले पब्लिककै कुरा यो राखेको हो। मुख्यमन्त्रीले कसैबाट आएको निर्देशनलाई पालना मात्र गर्नुभयो कि उहाँसँग त्यो अरू खालको त्यस्तो खालको पावर थियो र यहाँलाई मुक्त गर्नुभयो? यो संवैधानिक व्यवस्था त आफ्नो ठाउँमा छँदैछ। अब यहाँले के भन्नुभयो भने जुन एउटा यहाँको जनमानसको बुझाइ छ, हाम्रो प्रदेश सरकारको सरकार प्रमुख प्रतिको जुन बुझाइ छ त्यो बुझाइमा धेरै हदसम्म सत्यता छ। म त्यो पनि भनिदिन्छु। किन भन्दाखेरि हामीले धेरै यो 3 वर्षको पिरियडमा अवधिमा हामीले माननीय मुख्यमन्त्रीलाई धेरै सल्लाहहरू सुझावहरू दिने, यसरी जाउँ यसो गरौँ भन्ने खालका कुराहरू धेरै प्रयत्न गरियो। तर त्यसो नहुँदै पनि हामीले नैतिक रूपले भौतिक रूपले एउटा चाहिँ गर्नुपर्ने सहयोगहरू हामीले हाम्रो मन्त्रालय प्रतिको जुन सरकारप्रतिको दायित्व, माननीय मुख्यमन्त्री प्रतिको दायित्व, त्यो हामीले नैतिक रूपले एकदमै त्यो दायित्व निर्वाह गरिरह्यौँ। तर जुन खालको एउटा नेतृत्व सरकारको नेतृत्व गर्नु पर्थ्यो त्यो चाहिँ निर्वाह गर्न नसकेकै महसुस मलाई पनि भइरहेको छ। किन भन्दाखेरि अब त्यो दिउँसोको घाम जस्तै छर्लङ्ग छ। अब हामी यो संसदीय व्यवस्थामा धेरै पहिलादेखि यसलाई आत्मसात गर्दै आएको पनि अभ्यास हुँदै आएको पनि हो। यसका चाहिँ नीति विधि प्रक्रियाहरू, कानुनका कुराहरू, संविधानका कुराहरू, काम गर्ने शैली तरिकाहरू सबै ब्युरोक्र्याट्सलाई बुझेको, यहाँको बाहिरको चाहिँ राजनीतिक परिस्थिति वातावरण बुझेको, त्यो हिसाबले पनि हामीले त्यो ढङ्गले काम गरिरहेका थियौँ। तर उहाँले यो कुरालाई बुझ्न नसकेको हो कि भन्ने मेरो आफ्नो चाहिँ बुझाइ पनि यो अवधिमा रह्यो। त्यस कारणले अब यहाँले जुन अब सोध्नुभयो कि यो चाहिँ अब एक्सन लिन सक्ने अरू कामको लागि, जसरी भनौँ न एक तरिकाले सुदूरपश्चिममा विकास निर्माणका कामहरू थिए, अन्य रोजगारीका कुराहरू थिए। उहाँ आफै हिजोको दिनमा 20-30 वर्ष प्रवासमा बसेको जीवन बिताएको रोजगारीको व्यवस्थाको लागि उहाँले एक्सन लिन सक्नु भएन। तर गुटकै राजनीतिका कारणले गर्दा एकजना बहालवाला मन्त्रीलाई तुरुन्तै बिना कुनै इन्फर्मेसन भनौँ न एक तरिकाले बर्खास्त गर्नु भनेको त राजनीतिक प्रतिशोध बाहेक अरू पब्लिकले त केही बुझेका छैनन्। मैले त्यही भन्न खोजेको। जस्तो तपाईँले के सोध्नु भएको थियो भने उहाँको पनि अब पर्दा पछाडिबाट अथवा ब्याक साइडबाट उहाँलाई प्रेसर भएर भन्ने खालको जो सोध्दै हुनुहुन्थ्यो, त्यसले पनि ठुलो काम गरेको हुनुपर्छ होइन। किन भन्दाखेरि मैले इमान्दारिताका साथ भन्दा मुख्यमन्त्रीजी प्रति मेरो कुनै आग्रह छैन, कुनै पूर्वाग्रह छैन।
अब हाम्रो सुझावहरूलाई सल्लाहहरूलाई उहाँले कति स्वीकार्नु भएन अथवा नस्वीकारे पनि अथवा नमाने पनि आफ्नै ढङ्गले चले पनि अब हाम्रो त्यो उहाँप्रति मेरो आफ्नो केही पनि व्यक्तिगत गुनासो छैन। किन भन्दाखेरि उहाँले जान्ने कुरा हो, उहाँले बुझ्ने कुरा हो हैन। साथीभाइको कहाँबाट जस्तो भनौँ न मिडिया क्षेत्रबाट पनि सुझावहरू सल्लाहहरू यसरी जाँदा ठिक हुन्छ भनेर तपाईँहरूले चाहिँ भन्नुभएकै छ। नागरिक समाजका तर्फबाट पनि भनिएकै छ, व्यापारिक अब उद्योग क्षेत्रबाट अथवा चाहिँ अरू शिक्षा क्षेत्रबाट स्वास्थ्यको क्षेत्रबाट विज्ञ मान्छेहरूले सल्लाह सुझावहरू औपचारिक अनौपचारिक ढङ्गले नदिएको होइन, त्यो हामीले मैले पनि राम्रोसँग बुझेको छु। तर धेरै कुरा उहाँले स्वीकार गरेको चाहिँ देखिएन। अब जुन तपाईँले भन्नुभयो अब यो चाहिँ मलाई पदमुक्त गर्ने कुरा त्यो चाहिँ पर्दा पछाडिबाट उहाँलाई पनि त्यस्तो किसिमले प्रेसर गरेर भएको कि भन्ने, उहाँलाई पनि त्यस्तो पर्न आयो कि भन्ने कुराको सन्दर्भमा त्यो एकदमै हुनसक्छ भन्ने मेरो पनि विश्वास हो। किनभने उहाँले चाहिँ त्यो प्रेसरलाई ठेक्न नसकेर त्यो चाहिँ गरेको मुख्यमन्त्री एउटा पद मात्र हो, व्यक्ति मात्र हो, रिमोट अर्कैको हातमा छ हो। एकदमै उहाँले यदि उहाँले आफैले स्वविवेकले निर्णय गर्न सक्ने त्यो चाहिँ थियो भने उहाँले मलाई नैतिक रूपले मैले अघि जुन भने तपाईँलाई म यसरी पदमुक्त गर्दैछु, तपाईँको विचार के छ, तपाईँ राजीनामा गर्नुहुन्छ कि त अथवा राजीनामा लेखेर दिनुहोस् न त हैन भनेर भन्न सक्नु पर्थ्यो अथवा भन्नु पर्थ्यो। त्यो उहाँले भन्न सक्नु भएन, त्यो आँट गर्न सक्नु भएन। त्यसका बलियो पक्षहरू यहाँ बहालबाला हुँदै गर्दाखेरि प्रदेश सरकारमा यो जनतालाई सूचित गर्ने बेला पनि हो, यति बेला यहाँको यो समय पनि के त्यस्ता खालका स्ट्रङ कामहरू गर्नुभएको थियो र उहाँ चाहिँ नैतिक रूपमा पनि आफ्ना हिसाबले हजुरलाई पदमुक्त गर्न सक्नु भएन रिमोटभन्दा बाहेकको कुरा गर्दाखेरि? त्यसैले ठिकै छ, यो जुन चाहिँ पदमुक्त गर्ने कुरा भयो, यो पदमुक्त गर्ने कुराले सरकारलाई नै अलिकता चाहिँ त्यसले राम्रो गर्दैन होला। गुटका कुरा आदि इत्यादि कुरा, अब यो पार्टीका लाइनका कुराले कसैलाई सन्तुष्टि मिल्ला, आत्मसन्तुष्टि अथवा धित मार्ने कुरा होला। ल पठान सिंह बोहरालाई हामीले चाहिँ हुत्याइदियौँ भनेर चाहिँ कहीँ कतै चाहिँ यो कोठाभित्र चाहिँ सन्तुष्टि लिने कुरा होला कसैको हैन। तर समग्रमा त यहाँको हाम्रो प्रदेशवासीले, सुदूरपश्चिमका जनताले, नागरिकहरूले यो घटनाप्रति कसरी आफ्नो चाहिँ विचार बनाएका छन् भन्ने कुरा मैले पनि बुझिराखेको छु र त्यो चाहिँ त्यो टिप्पणी मैले पनि हेरिराखेको छु। त्यसैले यसलाई चाहिँ सकारात्मक रूपले लिनुभएको छैन। मलाई व्यक्तिगत रूपले त केही भएको छैन, म यसलाई धेरै ठुलो मान्दिनँ। त्यसैले यो जुन चाहिँ उहाँले गर्नुभयो यो चाहिँ अत्यन्त बेठिक हो भनेर प्रतिक्रिया आइराखेकै छ। अब कामको हिसाबले भन्नुहुन्छ भने वास्तवमा उहाँले त्यो महसुस, उहाँको अन्तरआत्माले त्यो चाहिँ महसुस गरिराखेको होला भन्ने म बुझ्छु। किन भन्नुहुन्छ भने प्रदेश सरकारले अथवा माननीय मुख्यमन्त्रीज्यूले गर्व गर्ने, प्रदेश सरकारको नाताले, प्रदेश सरकारको प्रमुखको नाताले उहाँले गर्व गर्ने काम चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाटै भइरहेको थियो। म दाबी गर्छु यो कुरा, म दाबी के गर्छु भने उहाँले गर्व गर्नुपर्ने अथवा प्रदेश सरकारले गर्व गर्नुपर्ने काम चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट जे जति कामहरू भइरहेका थिए वास्तवमा तिनै कामका परिणामहरू अहिले देखिँदैछन् हैन। यहाँहरूले पनि देख्नुभएको छ, बुझ्नुभएको छ। त्यो ढङ्गले योजना बनाएर हामी अगाडि बढिरहेका थियौँ हैन। त्यो अब जनताले पनि महसुस गरिराखेको अवस्था हो। अहिले प्रदेशको चाहिँ सडक भनिराखेको छ, यो प्रदेश सरकारले बनाउँदै गरेको सडक पुल भनिराखेको छ, पक्की पुल भनिराखेको छ, अथवा सडकको कालोपत्रे भनिराखेको छ, झोलुङ्गे पुल भनिराखेको छ। 120 मिटरदेखि माथिको पुल मात्रै हामीले बनाउँछौँ प्रदेश सरकारले, त्यो मुनिको चाहिँ स्थानीय तहले बनाउँछ हैन। त्यो चाहिँ काम हेरिरहेको छ। सिँचाइका जो बाँझो जमिनमा त्यो सिँचाइ हामीले पुर्यायौँ। सिँचाइको अभावका कारणले पहाडका मान्छेहरू तराईमा बसोबास गरिआएको अवस्था छ र अब त्यो देखेर हामीले चाहिँ कामहरू देखेर मान्छेहरू, तराई बसेका मान्छेहरू, ओहो तपाईँले चाहिँ खानेपानी पुर्याइदिनु भयो गाउँमा, हामीलाई चाहिँ खेतमा सिँचाइ पुर्याइदिनु भयो भने त हामी यहाँ किन बस्छौँ? हामी त पहाडमै जान्छौँ। हाम्रो हावापानी, हामी व्यावसायिक खेती गर्छौँ, कृषि खेती गर्छौँ। हाम्रो चाहिँ गाउँमा स्वास्थ्यको चाहिँ सुविधा भयो, शिक्षाको सुविधा भयो
अनि खानेपानीको सुविधा भयो, सिँचाइको सुविधा भयो, सडकको सुविधा भयो भने त हामी तराईमा किन झर्ने? मसँग यति धेरै मान्छेहरू आउनु भएको छ र भन्नुभएको छ कि प्लिज तपाईँले यो जुन सुरुवात गर्नुभएको छ यो कामलाई अझ चाहिँ तीव्र रूपले अगाडि बढाइदिनुहोस्। हामी धेरै मान्छेहरू चाहिँ हामी पाहाडमा जान्छौँ, पाहाडमा बस्छौँ, हामी त्यहाँ फलफुल खेती गर्छौँ, तरकारी खेती गर्छौँ होइन, हामी चाहिँ अन्न उत्पादन गर्छौँ, हामीलाई खान त्यही पुगिहाल्छ। त्यसो भनिरहेको चाहिँ अवस्था थियो। त्यस कारणले एउटा अत्यन्त तीव्रताका साथ कामहरू अगाडि बढिराखेका थियो र हामीले एउटा यो 3 वर्ष हाम्रो यो प्रदेश सरकारको 5 वर्षको कार्यकालभित्र यो प्रदेश सभाको कार्यकालभित्र हामी एउटा डेटामा तथ्याङ्कमा हामीले यो काम गऱ्यौँ भनेर भन्न सक्ने गरी देखाउन सक्ने गरी हामी जानुपर्छ भनेर मैले सुरुवातबाटै त्यो एउटा अभियानै भनौँ त्यो सञ्चालन गरेको थिएँ र मैले मन्त्रालय र माथमा रहेका चाहिँ डिभिजनहरूबाट यो ढङ्गले जाने हो है, हामी यो ढङ्गले जाने हो र यो हामीले प्राप्त गर्ने हो। त्यो तपाईँले त्यो तथ्याङ्क चाहिँ 5औं वर्षमा हामीले चाहिँ यहाँ तयार गर्नुपर्छ, त्यो हिसाबले जानुहोस् भनेर मैले त्यो अभियान चलाएको थिएँ, निर्देशन दिएको थियो। त्यो पोलिसी नै मैले बनाइराखेको छु र हिजो मैले मन्त्रालयबाट बिदाई हुने बेला पनि कर्मचारीहरूको बिचमा मैले त्यो कुरा राखेको छु। म यहाँ नभए पनि, म बाहिर हुँदा पनि यो मन्त्रालयको यो लक्ष्य थियो, यो लक्ष्य प्राप्त गर्ने गरी तपाईँहरूले कामलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले आग्रह गरेको छु। स्पष्ट रोड म्याप चाहिँ तयार गरिदिनु भएको छ। एकदमै हाम्रो गुरु योजनाहरू बन्दैछ, अरू कामहरूको चाहिँ एउटा तथ्याङ्क बन्दैछ, नीतिहरू बन्दैछ। त्यो सबै कुराहरू यो 5 वर्षभित्रमा हामी एकदमै अब 5 वर्ष पछाडि अथवा अब भोलि अन्यथा बाहेक जसरी संसदमा के अरे सङ्घीय संसद विघटन भयो त्यसरी चाहिँ भोलि त्यस्तो स्थिति परिस्थिति पनि आयो भने त मैले भन्नु केही छैन। तर अब यो 5 वर्ष पछाडि आउने अर्को संसदलाई अथवा अर्को चाहिँ 5 वर्ष पछाडि आउने सरकारलाई काम गर्न एकदमै सहज हुने गरी नीति यो भित्र बन्छ, कानुन बन्छ। केही कानुनहरू अब सङ्घीय सरकारको कानुन बनिसकेपछि मात्रै बनाउनु पर्ने भएर हामी ढिला भएको छौँ, नत्र अब त्यस पछाडि आउने सरकारलाई अत्यन्त सजिलो, त्यस पछाडि को सरकारले अझ योभन्दा तीव्र रूपले काम गर्न सहज हुने गरी हामीले यो वातावरण बनाइरहेका छौँ। यहाँले यस्तो खालको वातावरण बनाएर 3 वर्ष करिबन 3 वर्षको कार्यकालमा यो काम गरिरहँदा यस्ता खालका इन्सिडेन्टले यो त फोहोरी राजनीतिक खेल सुरु भयो। हुन त यो पहिलेदेखि नै चलिरहेको नेपालमा मल्टी पार्टी सिस्टम जबदेखि सुरु भयो, एकले अर्कोलाई अल्पमतमा परेकोलाई गिराउने सिस्टम त सुरु भएकै हो। अहिले यहाँहरू जस्तो एउटा भनौँ न सकारात्मक सोच्ने, पब्लिकमा अलिकति राम्रो रेस्पोन्स भएको मन्त्रीलाई यसरी बर्खास्त गरिरहँदा यो संस्कार पब्लिकमा यसको मेसेज के गयो होला, यहाँले के अनुमान गर्नुभएको छ? अब यो खास गरिकन राजनीतिक आग्रह पूर्वाग्रहहरूका कुराहरू भए यो गर्नु हुँदैन थियो। अब त्यो एउटा चाहिँ सोच चिन्तन आदि इत्यादि उहाँहरूको पुगेन अथवा चाहिँ एउटा सङ्कीर्णता पाल्नुभयो अथवा के गर्नु के सोच्नुभयो त्यो उहाँको कुरा भयो। म के भन्न चाहन्छु भने अरू प्रदेशमा अथवा सङ्घीय सरकारतिर अथवा सङ्घीय संसदतिरको कुरा अथवा चाहिँ अरू प्रदेशहरूतिरको जे जस्तो भइरहेको छ त्यो कुरा भन्दा हामी भिन्न थियौँ। हाम्रो यहाँ स्मुथली सबै कुराहरू कामहरू भइरहेको थियो। यहाँ त्यस्तो कुनै वाद विवादहरू सिर्जना हुने अथवा त्यस्तो खालको थिएन। हामी एक ढिक्का भएर काममा चाहिँ लागिराखेकै थियौँ। तर अब यो अस्थिरता भनौँ अथवा एउटा वाद विवादको स्थिति उहाँहरूले नै ल्याउनु हो हैन। मुख्यमन्त्रीजी र मुख्यमन्त्रीजीलाई नीति निर्देशन गर्ने हैन। अब त्यताबाट यो काम यो कुरा सुरुवात भयो। यसको भोग भनौँ न, यसको चाहिँ अबको यसको असर प्रदेश सरकारमा जरुर पर्छ। यो त पर्छ। तपाईँले अघि के भन्नुभएको थियो भने अब कसरी चाहिँ बुझिरहेका छन् त यहाँको पब्लिकले हैन, जनताले। यो विषयमा त मैले अघि पनि भने त्यसको टीका टिप्पणी क्रिया प्रतिक्रियाहरू भइरहेका छ। यसलाई सकारात्मक रूपमा सुदूरपश्चिम प्रदेशको नागरिकहरूले जनताले विभिन्न क्षेत्रको महानुभावहरूले राम्रो रूपमा लिनुभएको छैन। अब यसबारेमा म धेरै भन्न चाहन्न, किन भन्दाखेरि
मनै सबै कुरा हो मैले भन्न खोजेको होइन। मभन्दा राम्रो काम गर्ने कुरा पनि हुन सक्ला भोलि र गर्नुपर्छ भन्छु मैले। किन भन्दाखेरि हिजो जति जति कामहरू भएको थियो त्यो कामभन्दा त तुलनात्मक रूपले हामी अहिले धेरै अगाडि बढेका छौँ नि त होइन। अब मेरो बहिर्गमन पछाडि म पदमुक्त भइसके पछाडि अझ राम्रो काम होस् भन्ने चाहना राख्नुपर्छ। मैले राखेको पनि छु, मैले भनेको पनि छु। त्यो अगाडि बढ्नुपर्छ, अझ धेरै राम्रो भएर जानुपर्छ, गरेर जानुपर्छ। तर त्यसरी जान सकेन र हामी यस्ता यस्ता काममा चाहिँ अल्मलियौँ भने होइन, सरकारले गर्नुपर्ने काममा केन्द्रित हुनुपर्ने भन्दा राजनीतिमा केन्द्रित हुने देख्नुभयो नि तपाईँले। सबै जिल्लामा मन्त्रीजीहरू चाहिँ सहभागी हुनुभयो होइन। यहाँ सुरक्षा निकायबाट पनि प्रतिक्रिया आएको मैले बुझेँ होइन। सरकारका मान्छेहरू सडकमा होइन, सरकारका मान्छेहरू भिडभाड गर्ने, जुलुस गर्ने र जनतालाई नागरिकलाई भड्काउने, उत्तेजित गर्ने, यो हो हाम्रो जिम्मेवारी। मन्त्रीहरूको जिम्मेवारी हो यो, सरकारको जिम्मेवारी यो हो। सुरक्षाकर्मीले हाई अलर्टमा रहेका अथवा हाई पोस्टमा रहेकाहरूको सुरक्षा गर्ने कि त्यो उत्तेजित भिडहरूबाट त्यसलाई नियन्त्रण गर्ने यो खालको पनि कुरा उठेको हो। यो कुरा यो जे जिम्मेवारी तोकिएको छ त्यो जिम्मेवारी वहन गर्ने हो। त्यो जिम्मेवारी वहन गर्न छोडेर अर्कोतिर लागेपछि कसरी यो प्रदेशवासीको चाहिँ सपना हामीले पुरा गरौँला अथवा चाहना पुरा गरौँला, आवश्यकताहरूलाई पुरा गरौँला हो, यही बेठिक भयो भन्दैछु। त्यसैले जुन साथीहरू अथवा जुन एउटा समूह त्यतापट्टि लाग्नु भएको छ, सडकमा जाने, काम गर्न छोडेर अर्कोतिर चाहिँ लाग्ने खालको जो कुराहरू भएको छ, यो बेठिक बाटो हो, बेठिक दिशा हो, बेठिक तरिका हो। यसरी जानु हुँदैन। यो जनताले राम्रोसँग हेरिरहेका छ, बुझिरहेका छ। जनताले त हामीले के गर्न पठाएका थियौँ, के गर्न चुनेका थियौँ, प्रतिनिधिहरूलाई के काम गर्न भनेर पठाएका थियौँ, तर के गर्न लागे भन्दैन जनताले। प्रश्न गर्छ। यो स्वाभाविक कुरा हो, प्रश्न गर्नुपर्छ जनताले। नागरिकहरूले प्रश्न गर्ने ठाउँ छ होइन, साथीहरूले ठाउँ दिइराख्नु भएको छ। त्यसैले यो राम्रो रूपमा हेरिएको छ नि। यसले हाम्रो यहाँको एउटा राजनीतिक वातावरणलाई खलबल्याउने कुरा, धमिलो बनाउने कुरा र हाम्रो चाहिँ कामकाजहरूलाई पनि यसले असर पार्ने खालको कुराहरू भइरहेको छ। अहिले भइहाल्यो। म हिजो त्यो बजेटका लागि चाहिँ काठमाडौँसम्म गएको थिएँ, सङ्घीय सरकारसँग आग्रह अनुरोध गर्न गएको थिएँ। हाम्रो चाहिँ यो गएको वर्षायाममा जुन बाढी पहिरोबाट क्षतिविक्षत भएको संरचनाहरू छ, बस्तीहरू उडाएको छ होइन, बगाएको छ, मान्छेको जीव धनको चाहिँ क्षति भएको छ। हामीले बसोबासको व्यवस्थापन गर्नुपर्ने छ, बस्ती बसाउनु पर्ने छ होइन। त्यो त्यतातिर चाहिँ नलागेर त्यो 2.25 अर्ब क्षति भएको हामीले मेरो मन्त्रालय, मैले नेतृत्व गरेको हिजोको त्यो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हामीले सङ्कलन गरेको त्यो टेन्टेटिभ 2.25 अर्बको क्षति भएको चाहिँ एउटा आँकडा आएको छ होइन। अब त्यो मैले यहाँको सुदूरपश्चिम प्रदेश सरकारको क्याबिनेटबाट त्यो पास गराएर, निर्णय गराएर त्यो समेत मैले लगेर गएको थिएँ। त्यो पुरा हुन पाएन। यहाँ हामीले बहुवर्षीय आयोजनाहरू ठेक्का लगाउनु पर्ने छ होइन, अरू कामहरू चाहिँ गराउनु पर्ने छ। विभिन्न कामहरूका प्रकृतिहरू छन्। ती कुनै पनि कामहरू अब अहिले तत्काललाई त ब्रेक भयो नि त। अब माननीय मुख्यमन्त्रीज्यूले हेर्ने भन्नुभएको छ, त्यो केही दिन उहाँले हेर्नुहुन्छ, त्यस पछाडि मन्त्री नियुक्त हुँदाखेरि उहाँले हेर्नु होला। त्यो हेर्दै बुझ्दै हाम्रो जुन यो एकदम पिक आवर काम गर्ने एउटा स्पिडमा चाहिँ काम अगाडि बढाउनु पर्ने बेला यही हो। फागुनसम्म, चैतसम्म हामीले यो कामहरूलाई धेरै अगाडि बढाउन सकेनौँ भने त्यसपछि बर्खा लागिहाल्यो, त्यसपछि कामहरू हुँदैन, त्यसपछि चाहिँ झारा टार्ने काम कुराले हाम्रो विकासको काम अगाडि बढ्दैन। मान्यज्यू, हिजो यहाँले आधिकारिक रूपमा पदमुक्त भइसकेपछि पत्रकार सम्मेलन पनि गर्नुभयो। म पनि हाम्रो केही धेरै साथीहरू सहभागी थिए। धेरै पत्रकार साथीहरूको एक तरिकाको अनुमान के थियो भने पठान सिंह बोहरा यस्तो अवस्थामा आक्रामक रूपमा प्रस्तुत हुनुहुन्छ अथवा कडा बोल्नुहुन्छ, अहिलेको भाषामा भन्ने हो भने बोल्नुहुन्छ भन्ने कुरा अनुमान गरेका थिए। यहाँको सालिन त त्यहाँ पनि प्रस्तुत भयो। यहाँ पदमुक्त हुँदै गर्दाखेरि जुन हामी अहिले अवस्थामा छौँ अथवा हिजोको दिनमा हामीले बहाली हुँदै गर्दाको अवस्था थियो र हिजो पनि त्यही अवस्थामा हुनुभयो। यो अवस्था नेचुरल्ली हो कि अलिक कडा बोल्नुपर्ने अवस्था पनि आएको जस्तो लागेन? धन्यवाद छ। वास्तवमा मैले यो कुरा पनि महसुस गरेँ। एउटा कुरा के हो भन्नुहुन्छ भने
कुनै चिज प्राप्त गर्दाखेरि खुसी हुने। म हिजो मन्त्री हुन पर्दाखेरि पनि अथवा त्यो मन्त्री पदको शपथ लिँदा पनि अथवा त्यस पछाडि पनि म धेरै हौसिने, धेरै खुसी हुने, एकदमै चाहिँ अब के न पाएँ मैले भनेर त्यस्तो खालको पनि मेरो चाहिँ बुझाइ थिएन। अहिले पदमुक्त हुँदाखेरि पनि मैले यसलाई धेरै ठुलो विषय त मैले मानेको छैन। तर भयो किन, कसरी भयो र यो मुख्यमन्त्रीजीले त आफैले आफ्नै सरकारलाई कमजोर बनाउने काम कुरा गर्नुभयो। यो कस्तो बुद्धि होला, कस्तो विवेक होला मात्रै भनेको मैले, होइन। यसमा त्यस्तो केही पनि छैन। म आक्रोशमा आउनुपर्ने कारण म देख्दिनँ। किन भन्दाखेरि हामीले आक्रोशमा आएर उत्तेजित भएर अब नाना थरीका चाहिँ कुराहरू गर्नुपर्ने, कामहरू गर्नुपर्ने म चाहिँ त्यो मन पराउँदिनँ। म चाहँदैन त्यस्तो गर्न। किनभने यी कामहरू बुद्धि विवेक पुर्याएर अलिकति चाहिँ ध्यान पुर्याएर गर्नुपर्ने कामहरू हो। त्यसले अलि हामीलाई चाहिँ पल्लो छेउसम्म पुर्याउँछ। नत्र अहिले यदि बुद्धि विवेक नपुर्याएर दिशाहीन विहीन भएर काम गर्ने हो, बोल्ने हो, कुरा गर्ने हो भने म पनि सिधै चाहिँ सडकमा जानुपर्ने हुन्छ। त्यो सडकमा गएर साध्य छैन। हामीले त के भनेका छौँ भने अब सडकमा जाने दिन गए। हामीले नै भनेका छौँ। हाम्रा यहाँका महान नेताहरूले भन्नुभएको छ, होइन। सुदूरपश्चिमकै नेताहरूले जसले अब यहाँ म मात्रै हुँ, अरू कोही पनि छैन भन्ने ठान्नु भएको थियो, होइन। तर उहाँ झन् अलोकप्रिय भएर गइराख्नु भएको छ। सडकमा हेर्नुहोस् तपाईँको चाहिँ हामी यहाँ छौँ भनेर पोस्टर टाँसेर सडकमा पलेटी कसेर बस्नु भएको छ, होइन। कहाँ जनताले कहाँ पठाएको, कहाँ के गर भनेर भनेको, हामी त चाहिँ यता भनेर हामी त यता छौँ, हामी यहाँ छौँ भनेर अहिले जुन खालको एउटा यो लाज मर्दो चाहिँ नेताहरूले गरिराख्नु भएको छ, यस्तो हामीले गर्ने होइन नि त। म त्यस्तो चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ। त्यसैले हामीले एउटा जिम्मेवार ढङ्गले सोच्नुपर्छ र बोल्नुपर्छ र गर्नुपर्छ। बोलेको कुरा गर्नु पनि पर्छ, होइन। जति गर्न सकिन्छ त्यति चाहिँ बोल्ने पनि हो। त्यो ढङ्गले गर्नुपर्छ। मलाई आक्रोशमा आएर तथा नामका कसैलाई गाली गर्नुपर्ने जरुरी म ठान्दिनँ। अब यो प्रसङ्गलाई हामी छट्याउँदै पनि छौँ, हामी अन्तिमतिर छौँ। यहाँकै क्याबिनेटमा सँगै रहेका झपट बोहराज्यू, उहाँ पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यको लागि शपथको लागि काठमाडौँ जानुभएको छ। यहाँलाई पनि जानकारी छ त्यो। यहाँले पनि शपथ लिनुभयो, होइन। उहाँलाई चाहिँ अहिलेसम्म पनि सार्वजनिक रूपमा आएको छैन, सञ्चार माध्यममा आएको छैन, कारबाही भएको छैन। यहाँलाई मात्र कारबाही हुनुको कारण के हो? अब यसमा उहाँहरूले एउटा चलाखी गर्न खोजेको रूपमा मैले लिएको छु, होइन। धुर्त्याइ गर्न खोजेको एउटा एकदमै कूटनीतिक ढङ्गले चाहिँ यहाँ चाहिँ राजनीतिक गतिविधिहरू गर्न खोजेको भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने अब सुरुमा मलाई पदमुक्त गरियो, अनि त्यस पछाडि मैले सुनेको तपाईँको किता क्लियर गर्नुहोस्, तपाईँ कता हो भनेर उहाँलाई भनिएको कुरा पनि मैले सुनेको छु। उहाँले चाहिँ म पार्टी एकताको पक्षमा छु, पार्टी एक हुनुपर्छ, जे जस्तो परिस्थिति आइरहेको छ यो परिस्थिति दुःखद हो, हामी कमसेकम सुदूरपश्चिममा त यस्तो चाहिँ नगरौँ भनेर उहाँले पनि व्यक्त गरेको कुरा मलाई पनि जानकारी छ। उहाँले मसँग त्यही कुरा भन्नुभएको छ र त्यही कुराले गर्दाखेरि उहाँलाई पनि त्यो एउटा चाहिँ छिटो चाहिँ डिसिजन दिनुहोस्, तपाईँ छिटो निष्कर्ष दिनुहोस्, तपाईँ कता हो, यस्तो खालको दबाब दिइरहेको भन्ने कुरा छ। र उहाँको त अछामबाट पहिलो 1 नम्बरमा उहाँको केन्द्रीय सदस्यमा त्यो थाहा पाएको र उहाँ चाहिँ त्यो शपथ लिनका निम्ति काठमाडौँ जानु पनि भएको छ। मेरो आज बिहानै पनि मेरो सम्पर्क भएको छ। त्यसैले उहाँको किता क्लियर छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यमा मनोनयन हुनुभएको छ, शपथ लिन बाँकी छ। अब हामी सबै यो सरकारमा भएका र नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा बाट निर्वाचित भएका सांसदहरू, मान्यज्यूहरू सबै हामी एउटै पार्टीको हो। यो पार्टी हिजोका दुईटा पार्टीहरू एकीकरण भइसकेपछि, एकता भइसकेपछि हामी एउटै छातामुनि हो। तर अब यसलाई चाहिँ नि विभाजित गर्ने मनस्थिति एउटा त्यो बनाएर अलि पर जाने, टाढा जाने, अनि आफू अनुकूल भएका काम कुराहरू गर्ने, होइन। जसरी अब मुख्यमन्त्रीजी हुनुभयो, मुख्यमन्त्रीजी पछाडि अरू चाहिँ हुनु होला, महानुभावहरू हुनु होला, होइन। ल अब यही बेला हो, ल हामी अनुकूल चाहिँ गर्नुपर्छ, हामी अनुकूल चाहिँ यो निर्णय ठोकेर अगाडि बढ्नुपर्छ भन्ने होला। तर त्यसले चाहिँ क्षणिक एउटा आत्मसन्तुष्टि मात्रै हो, त्यसले चाहिँ राम्रो गर्दैन। यसको फैसला
भोलिका दिनमा हुँदै गर्छ। अब अहिले हामीले आत्तिनुपर्ने जनताले दिन्छ, हामीले आत्तिनुपर्ने, छटपटाउनु पर्ने होइन। अब यस्तो खालको चाहिँ अब यो पार्टी कमिटीका चाहिँ नगद जिन्सीहरू पनि होइन रातारात चाहिँ एकदम लगिहाल्नुपर्ने, त्यसलाई चाहिँ सारिहाल्नुपर्ने, यस्ता खालका कामहरू कुरा सुनिए नि त। अब हिजो यहाँ 30 लाखको कुरा मात्रै थियो, अहिले बजाङको पनि 17 लाखको कुरा आयो होइन। यस्तो किसिमले आत्तिएका छन्। अब यो आत्तिएर आफ्नो बनाइहाल्ने, कब्जा गरिहाल्ने यो चाहिँ कस्तो भन्दाखेरि यो मूल प्रवाहबाट बाहिर जानेले यस्तो गर्छ। घर परिवारमा पनि जस्तो म छुट्टिन्छु भनेर दाजुभाइहरूका बिचमा म अलग जान्छु, यो घरमा बस्दिनँ भनेर भन्छन् नि। अनि कोटो कोदालो लगिहाल्ने, राम्रो राम्रो सामान छानिहाल्ने, यो त मेरो चाहिँ हो ताउलो भनेर भन्ने, यो भाँडो मेरो हो भन्ने होइन, यो चाहिँ गाङ्ग्री मेरो हो भन्ने, यो चाहिँ मलाई ठिक हुन्छ भनेर भन्छन् नि। हो त्यो चाहिँ घरबाट फुटेर विभाजित भएर जानेहरूले यस्तो खालको चाहिँ गतिविधिहरू गर्छन्। यो हाम्रो राजनीतिक पार्टीमा पनि देखा एकदमै नमजा आउने गेम भइरहेछ। यसले चाहिँ यो अदूरदर्शीहरूले गर्ने काम हो यो होइन। किन भन्दाखेरि यो व्यक्तिगत कुरा होइन, हामी जनताप्रति जवाबदेही छौँ, उत्तरदायी छौँ, हामी यो सुदूरपश्चिमप्रति उत्तरदायी छौँ। यो हामीले महसुस गर्ने कि नगर्ने, त्यो अनुरूप हामीले काम गर्ने कि नगर्ने हो, यो चाहिँ गर्न नहुने कामहरू गरिरहनु भएको छ। र यसको जवाब, यसको चाहिँ फैसला, यसको निर्णय जनताले दिन्छ, भोलिका दिनमा दिन्छ। यो हामी सबैले हेक्का राख्नुपर्छ भन्नुहुन्छ। यो पछिल्लो समय जो राजनीतिक घटनाक्रमहरू घटिरहेछ, यो 2074 सालमा तत्कालीन नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकरण भइसकेपछि अथवा चुनावमा तालमेल गरिसकेपछि पार्टीको कुराहरू एक तरिकाले अगाडि बढ्दै गएको थियो र 2/3 नजिक पनि नेकपा पार्टी पुग्यो। र अहिले पछिल्लो समयको घटनाक्रमहरू यहाँले चिया पसलमा अथवा राजनीतिक विश्लेषकबाट सुन्नुहुन्छ भने नेकपाले जनताबाट उत्तरदायित्वको भूमिका अब गुमाइसक्यो, अब जनताबाट विश्वास हटिसक्यो भन्ने पब्लिकको पनि एउटा मेसेज पनि छ। यो अहिले यस्तो खालको किचोलोले दूरगामी असर कस्तो पर्छ? अब यसको असर त परिहाल्छ होइन। अब हामी जस्तो सङ्घीय संसद विघटन भयो नि होइन, सङ्घीय संसद विघटन के कारणले भयो त भन्दाखेरि सत्ता पक्षकै सांसदहरूले अविश्वासको प्रस्ताव त्यहाँ दर्ता गरेर त्यसका कारणले संसद विघटन गर्न पुग्यो सङ्घीय सरकार होइन। अब त्यहाँ अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने अथवा अविश्वास गर्नुपर्ने अथवा गर्नुपर्ने कामहरू गरेन भनेर राजनीतिक इस्युहरू बनाउने, त्यो काम कसको हो त भन्दाखेरि प्रतिपक्षको हो नि होइन। हामी सबैले बुझेको कुरा, प्रतिपक्षले उठाउनु पर्ने इस्युहरू, गर्नुपर्ने गतिविधिहरू संसदमा अथवा सडकमा, त्यो प्रतिपक्षको काम हो, त्यो प्रतिपक्षको कर्तव्य हो। त्यो काम कसले गर्यो त भन्दाखेरि पार्टीभित्रैकैले, सत्ता पक्षभित्रैकैले जिम्मेवार नेताहरूले त्यो काम गरिसकेपछि यो परिस्थिति आयो। उहाँहरू त के भन्नुहुन्छ भने जुन तरिकाले तत्कालीन रूपमा 2 अध्यक्ष भएको केपी ओली र अथवा प्रचण्ड दुवैका बिचमा सहमति भएको 2.5 वर्ष सरकार चलाउने र अध्यक्षता पनि त्यही तरिकाले 2 अध्यक्ष कार्यकारी हुने भन्ने जो व्यवस्था थियो, त्यो केपी ओलीले कार्यान्वयन गर्नु भएन र यो अवस्था सिर्जना भएको भन्नुहुन्छ त? त्यो झुट्टा कुरा हो, त्यो गलत कुरा हो। सहमति भइसकेको कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? सहमति गर्ने त्यसपछि कार्यान्वयन नगर्ने काम त उहाँहरूबाटै भयो। किन भन्दाखेरि जस्तो हामी एउटा चर्चित निर्णयहरू छ, विवाद हुँदा सचिवालयमा विवाद भयो, स्थायी समितिमा पुगेर अन्तिम चाहिँ यो भाद्र 26 गतेको स्थायी समितिको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। त्यो निर्णय भइसके पछाडि पार्टीको काम कार्यकारी अध्यक्षले गर्ने अनि सरकारको काममा प्रधानमन्त्री केन्द्रित हुने र यसरी चाहिँ अगाडि बढ्ने, छिटो छरितो यो एकताको प्रक्रियालाई टुङ्ग्याउने, सरकारका कामहरूलाई प्रभावकारी बनाएर लैजाने भनेर चाहिँ त्यो स्थायी समितिको बैठकले निर्णय गरिसके पछाडि त्यो बैठकले गरेका अरू तमाम निर्णयहरू त्यो ढङ्गले नै गर्नुपर्ने भनेर निर्णय गरिसकेपछि त्यो निर्णय कार्यान्वयन गर्नुपर्ने दिशामा चाहिँ नगएर अनि त्यसै गरी जसरी अहिले गइराख्नु भएको छ त्यसरी नै हिँड्नु खोज्नुभयो। किनभने त्यो त उहाँहरूको मनसाय नै थिएन।
निर्णय त गर्यो तर फेरि पनि उहाँहरूलाई त्यो निद लागेन होइन, फेरि सडकतिरै जाने मन लाग्यो, फेरि चाहिँ अलि टाढिएरै जाने मन लाग्यो। अनि त्यस किसिमले चाहिँ अविश्वासको अन्तिममा चाहिँ त्यो अविश्वासको प्रस्ताव दर्ता गर्नेसम्म पनि उहाँहरूले नै गर्नुभयो होइन। त्यस कारणले यो परिस्थिति आयो। र मैले भन्नु खोजेको के थियो भने दिल्लीजी, यो जुन सुदूरपश्चिमको हकमा छ, कमसेकम हामी यो सुदूरपश्चिम प्रदेशको हकमा अलिक विशिष्ट ढङ्गले हामीले बुझ्नुपर्ने हो, हाम्रो यहाँको नेतृत्वले बुझ्नुपर्ने हो, सबैले बुझ्नुपर्ने हो, यहाँको प्रतिपक्ष यहाँको सत्तापक्ष सबैले, अथवा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने अथवा त्यहाँको सरकारमा चाहिँ प्रतिनिधित्व गर्ने हामी सबैले भनौँ न, सबैले, मिडिया क्षेत्रले, यहाँको चाहिँ नागरिक समाजले, यहाँको जनताले सबैले चाहिँ सोच्नुपर्ने हाम्रो विशिष्ट खालको परिस्थिति किन भन्दाखेरि हामी धेरै वर्ष 50औं वर्षदेखि ठगिएको अथवा चाहिँ पछाडि परेको एउटा चाहिँ राज्यबाट होइन हामी ओझेलमा परेको प्रदेशको चाहिँ हिसाबले हामीले चाहिँ समझदारी नै गरेर राखेर चाहिँ अगाडि बढ्नुपर्ने विषय हो। त्यसो चाहिँ नभएर हामी यो मसिना कुराहरूमा पछिल्लो समय त एकले अर्काका पोल खोला खोल, एकले अर्कालाई गाली गलोच, जति पनि सार्वजनिक समारोहमै गाली गलोच आइरहेको छ, त्यो ढङ्गले चाहिँ भइरहेको छ। अब यो भनेको अशिष्टतातर्फ, यो चाहिँ अराजकतातर्फ होइन, यो कुबाटोतर्फ होइन, यो त्यो चाहिँ कुदिशामा चाहिँ हेर्ने कुरा बाहेक अरू केही पनि हुन सक्दैन, प्रतिशोध मात्रै हो यो। त्यसैले मैले अन्त्यमा के भन्छु भने यहाँले सोध्नु भएकै प्रश्नको चाहिँ एउटा सवालको जवाफ चाहिँ के भन्दाखेरि हामीलाई जसरी जनताले निर्वाचित गरेर चाहिँ यो जिम्मेवारीमा पठायो होइन, त्यो जिम्मेवारीमा पठाइसकेपछि जनताले भोलि मूल्याङ्कन गर्ने भनेको जनताले हेरिराखेको छ नि त। यहाँहरूले पनि मिडिया क्षेत्रबाट हेरिराख्नु भएको छ, नागरिक समाजले हेरिराखेको छ, जनताले पनि हेरिराखेको छ। जनता त अब एक यहाँको नागरिक जनता हो, अब त्यसले निर्णय दिने भनेको भोलिको चाहिँ निर्वाचनको बेलामा हो उसले दिने। त्यसैले उसले हेरिराखेको छ, बुझिराखेको छ कसका खुट्टा पैताला कसरी चाहिँ चलिराखेका छन्, त्यो सबै हेरिराखेको छ। कसका गतिविधिहरू के छन् भने हो यो चाहिँ मूल्याङ्कन जनताले गरिराखेको छ र यहाँभित्र गलतको सहीको अथवा सूक्ष्म तरिकाले तुलनात्मक रूपले भन्नुहोस् न, ल ठिक छ हामी सबैका चाहिँ कमजोरी छन् रे, यो कमजोरीहरू भित्र पनि बढी बेसी कमजोरी बेसी चाहिँ गलत दिशातर्फ हिँडिराखेको को छ भनेर चाहिँ त्यो जनताले हेरि नै राखेको छ र त्यसै अनुसार सजाय पनि गर्नुपर्छ जनताले भोलि भन्ने म चाहिँ मेरो चाहिँ बुझाइ। अन्तिम क्वेसन हो यो मेरो। अब पछिल्लो समय यहाँ बहिर्गमनमा परिसकेपछि यहाँको पनि एक किसिमको प्रदेश सरकारमा आफ्नो किसिमको एउटा हिजोको दिनमा क्याबिनेटमा बसिरहँदा भनौँ न एक तरिकाको आफ्नो तयारी पनि थियो होला, आफ्नो किसिमको एउटा नेटवर्क पनि छ, आफ्नो टिम छ। अब पछिल्लोको बाटो, अब यसपछिको बाटो काउन्टर एट्याक यसको के हुन्छ यहाँको तर्फबाट? यहाँको टिमले त के होमवर्क त गरे होला, पार्टी त दुई कितामा अहिले एक हिसाबले अलग अलग पार्टी नभए पनि दुई कितामा त क्लियर छ, यहाँले पनि त्यो देखिरहनु भएको छ, हामीले पनि आम पब्लिकलाई थाहा छ। अबको काउन्टर एट्याक के हुन्छ यहाँको टिमबाट? अब हाम्रो यो चाहिँ जुन विवादहरू भएको छ यो विवादका बिचबाट जाँदाखेरि सकेसम्म हामीले त यो पार्टी विभाजित गर्ने अथवा दल विभाजन गर्ने यसरी जानुपर्छ भनेर भन्ने कुरै भएन र कोही त्यसरी जान्छ भने किन जानुहुन्छ, किन यस्तो गर्नुहुन्छ, यो राम्रो काम होइन, यो राम्रो कुरा भएन, यो त चाहिँ क्षतितिर नोक्सानतिर जाने कुरा भयो, यो राम्रो कुरा होइन भनेर हामी सम्झाइ बुझाइ पनि गर्छौँ अथवा नोक्सान त एक तरिकाले भइसक्यो नि। एउटा काम गरिरहेको मन्त्रीलाई बहिर्गमन गरिसकेपछि त्यो त नोक्सान होइन, आम पब्लिकको लागि त नोक्सान हो नि। नोक्सान हो त्यही कुरामा म भन्छु कि अब त्यसरी जानु हुँदैन भनेर हाम्रो प्रयत्न एकदमै निरन्तर चलिरहन्छ। अब प्रदेश सभाको हकमा अथवा प्रदेश सरकारको हकमा तपाईँले भन्नु खोजेको कुरा के हो भने अब कसरी जानुहुन्छ त भन्ने कुरा हो। अब यो त प्रदेश सभाको अधिवेशन कहिले आह्वान हुन्छ, कहिलेदेखि सुरु हुन्छ यो विषयमा प्रदेश सरकारले गर्ला, अनि त्यहाँभित्र हामीले कसरी जाने भन्ने विषयमा अर्कोतिरबाट जसरी यो चाहिँ सुरुवात गरिएको छ त्यसले चाहिँ कसरी चाहिँ आफ्ना गतिविधिहरू गर्छ त्यो गर्न हुँदैन भनेर हामी भन्छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको
संसदीय दल विभाजित हुनु हुँदैन, कमसेकम यहाँ चाहिँ त्यसो गर्नु हुँदैन। त्यो पक्षमै हुनुहुन्छ धेरै हाम्रो मान्य सदस्यहरू पनि। मैले धेरै मान्यजीहरूसँग सम्पर्क गरेको छु, टाढा हुँदा पनि भेट नहुँदा पनि मेरो निरन्तर सम्पर्क भइरहेको छ र हामी यो पक्षमा छैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसैले अब कसैले अलि चर्को गरी बोल्ला अथवा स्पष्ट चाहिँ एउटा देखिने गरी आफ्नो अभिमतहरू राख्ला, कसैले हेरौँ न पर्खाउँ भनेर भनिराखेको होला। त्यो त समान ढङ्गको सबैको एउटै किसिमको हुँदैन होइन। त्यस कारणले हामी निरन्तर अब हाम्रो पार्टीको पनि बैठकहरू हुने, प्रदेश कमिटीको बैठकहरू हुने, अरू गतिविधिहरू हुने र यो विवादको एउटा चाहिँ विषय भए हुनाले यो केन्द्रदेखि तलसम्मको एउटा चाहिँ निर्देशन पनि त्यो किसिमले पनि हुन्छ र हामी त्यो निर्देशनको पालनामा पनि छौँ होइन। त्यो पालना गर्ने कुरा पनि भयो। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध पनि हो। कितामा अलग किता काट त भइसकेको छ, अब पनि एकजुट हुने सम्भावना देख्नुहुन्छ यहाँले? अब त्यो सम्भावना त रहिरहन्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि हामीले त्यसो लौ गए जानेलाई जान्दिउँ भन्ने कुरा होइन। जिम्मेवार पक्षबाट त्यो सोच्नु पनि हुँदैन, किनभने हामी त जिम्मेवार हो। यो पार्टीलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, यसलाई चाहिँ नि एकीकृत बनाएर यसलाई त सबल बनाएर सुदृढ बनाएर अगाडि बढाउनुपर्छ भन्ने ठोस सोच राख्नुपर्छ। त्यसैले अहिले पनि हाम्रो पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने फर्किनुहोस्, सडकमा नजानुहोस्, सडकमा जाने होइन यता आउनुहोस् होइन। यो बैठक बसौँ, छलफल गरौँ, त्यसरी समाधान हुँदैन, त्यसरी कम्युनिस्ट आन्दोलन बलियो हुँदैन भनेर भनिरहनु भएको छ। त्यसैले अझै पनि हामीले त उहाँहरूलाई त्यसरी आग्रह गर्ने हो, अनुरोध गर्ने हो होइन। अब सरकारमा भएका मान्छेले सडकमा जाने त्यो अघि भन्नुभयो नि तपाईँले, अब सुरक्षा निकायले नै हम्मे हुने खालको चाहिँ यो के भयो भनेर विचित्रको महसुस गरिराखेको छ सुरक्षा निकायहरूले, अङ्गहरूले होइन। यस्तो गर्ने होइन, हामी पार्टी विभाजन गरेर जाने होइन, किता काट गर्ने होइन, यहीँभित्र छलफल गरेर जाने हो। त्यसैले अब यो विषय निर्वाचन आयोगमा पनि विचारा दिन्छ, त्यसले पनि एउटा निर्णय देला। अब धेरै मान्छेहरू, धेरै कार्यकर्ताहरू, नेताहरू समेत अब यसरी जाने नै हो भने त यो निर्वाचन आयोगले के निर्णय दिन्छ भनेर चाहिँ पर्खिराखेको अवस्था पनि छ होइन। चुप्प लागेर बसेको अवस्था पनि छ। कहीँ कतै जान चाहिँ मन नपरेर यस्तो भएन। अब यो जे निर्वाचन आयोगले जहाँ चाहिँ यो आधिकारिक कम्युनिस्ट पार्टीको चाहिँ मान्यता, नेपाल कम्युनिस्ट पार्टी नेकपाको मान्यता देला अथवा चाहिँ त्यो चुनाव जिन संस्थापन पार्टी यसको हो भनेर भन्ला होइन। संस्थापन पछि यो नै हो त पार्टी यो हो भनेर देला, अथवा अब पार्टी विभाजन गर्न नै नपाउने यो 5 वर्षभित्र भन्ने राजनीतिक दल सम्बन्धी व्यवस्था पनि छ होइन। अब पार्टी नै विभाजन नहुने भइसकेपछि यसरी किन जानु पर्यो? अब कि त नयाँ दल दर्ता गर्नु पर्यो, नयाँ कम्युनिस्ट पार्टीको नयाँ राख्नु पर्यो, अथवा के गर्नु पर्यो होइन। त्यसैले अब यो चाहिँ हामी बसेर छलफल गर्ने कुराहरू अथवा चाहिँ केही केन्द्रको निर्देशन अथवा त्यो पार्टीले योजना बनाएर बैठकबाटै एउटा चाहिँ योजना बनाएर यो गर्ने भनेर चाहिँ तय गरिसकेपछि अनि हामी यो गर्दैछौँ अथवा यो गऱ्यौँ भनेर भन्न सकिएला भोलिका दिनमा। अहिले मैले भन्दाखेरि अब अनुमानका आधारले भन्ने कुरा भएन। मेरो प्रश्नको सानो उत्तर आएन। जसरी यहाँ बहिर्गमनमा परिसकेपछि एक तरिकाले सुदूरपश्चिम प्रदेश सरकारमा हल्लाखल्ला मचिएको छ, अङ्कगणितीय हिसाबमा यहाँहरूको भनौँ न समर्थन गरेको अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले केपी शर्मा ओलीले भनौँ न नेतृत्व गरेको पक्षधर पनि बलियो छ भन्ने कुरा पनि भइरहेको छ, अथवा काङ्ग्रेससँग अथवा राजपाका दुईजना उहाँ पनि मान्नेहरू हुन्छ। यो जमघट बनाएर अथवा यो समीकरण गरेर तपाईँहरू पनि कतै सरकारको समीकरणको तयारीमा पनि हुनुहुन्छ कि? त्यो यो कुराको तय मैले यो प्रश्न के भन्न चाहन्छु भने यो कुराको तय पार्टीले गर्छ, पार्टीले गर्छ। मैले अनुमानका भरमा यो गर्छौँ अथवा त्यो गर्छौँ अथवा यसो गर्छौँ भनेर भन्ने कुरा भन्दा पनि पार्टीले एउटा चाहिँ औपचारिक रूपले तय गर्छ, जे निर्णय गर्छ त्यसका आधारमा हामी अगाडि बढ्ने कुराहरू हुन्छ। अब जुन एउटा किसिमको सरकार विघटन हुने अथवा अर्को सरकार बन्ने अथवा प्रतिपक्षीसँगको के सम्बन्ध हुने भन्ने कुराको मैले व्यक्ति रूपले तय गरेर हुने कुरा भएन, भनेर भन्ने कुरा भएन। त्यो पार्टीले डिसिजन गर्छ, त्यो निर्णय अनुसार हामी अगाडि बढ्छौँ। हाम्रो विशेष संवादमा जोडिएर आफ्नो मनका कुरा राखिदिनु भयो र जनतालाई सूचित गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिदी, धेरै धेरै धन्यवाद। यहाँको सञ्चार माध्यमलाई समर्पण मिडियालाई धेरै धेरै धन्यवाद छ।
र म एउटा आभार व्यक्त के गर्न चाहन्छु भने यहाँको मिडियाबाट मैले हिजो पनि तमाम मिडिया क्षेत्रबाट सहयोग समर्थन मैले एउटा सुझाव सल्लाह जे जसरी मैले प्राप्त गरेँ त्यो मेरा निम्ति अत्यन्त अवश्यमणीय रहनेछ र अहिले जुन चाहिँ म पदमुक्त हुँदा पनि सुदूरपश्चिमवासीले अथवा नागरिकहरूले जसरी म प्रति एउटा सद्भाव राख्नु भएको छ यसप्रति म सधैँभरिका लागि ऋणी छु भन्ने मैले भन्न चाहन्छु र फेरि पनि एउटा सद्भाव यो सहयोग कायम रहिरहनेछ भन्ने म आग्रह अनुरोध पनि गर्न चाहन्छु। जनताको पक्षमा काम गर्नुहोस्। सुदूरपश्चिमेलहरू सधैँ यहाँको साथमा छन्। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकबिन मसँग निवर्तमान भौतिक तथा पूर्वाधार मन्त्री पठानसिंह बोहरा हुनुहुन्थ्यो जो सुदूरपश्चिम प्रदेश सरकारको मा आबद्ध रहेर 3 वर्ष उहाँले काम गर्नुभयो र केही दिन अगाडि मात्रै उहाँ पदमुक्त भइरहँदा सुदूरपश्चिममा एक तरिकाको तरङ्ग आएको थियो र काम गरिरहेको एउटा मन्त्रीले जसले एउटा योजनाबद्ध तरिकाले काम गरिरहँदा आज पदमुक्त किन गरियो बिना कारण गुटकै भरमा भन्ने कुराहरू जो सामाजिक सञ्जालमा जो आएको थियो यसले एक किसिमको तरङ्ग ल्याइरहँदा उहाँका विचारहरू के थिए, किन पदमुक्त गरियो, कारण के हो भन्ने कुराको हामीले खोतल्ने प्रयास गऱ्यौँ। आगामी दिनमा नयाँ अतिथि र नयाँ विषयका साथमा पुनः उपस्थित हुनेछौँ। क्यामेरामा विवेकका साथमा म डिली राजु झा आजको विशेष प्रसारणबाट बिदा हुन चाहन्छु। नमस्ते।